दर्शकवृन्द नमस्कार, मेरो नाम हो ललित पाण्डे। यति बेला म रूपन्देही जिल्लाको तिलोत्तमा नगरपालिकामा निर्माणाधीन अवस्थामा रहेको एक्स्ट्राटेक अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा आइपुगेको छु। दुबईमा 18 वर्षदेखि रङ्गशाला निर्माण र क्रिकेट क्षेत्रमा काम गर्दै आउनुभएका माधव पाठक अहिले यो रङ्गशाला निर्माणमा जुट्नु भएको छ। आज हामीले उहाँसँग दुबईमा रङ्गशाला निर्माणको अनुभवसँगै तिलोत्तमामा 25,000 दर्शक क्षमताको रङ्गशाला निर्माण गर्दै गर्दाको अनुभव कस्तो छ भनेर कुराकानी गरेका छौँ। भिडियो अन्तिम समय हेर्नुहोला अनि प्रतिक्रिया पनि दिन नभुल्नुहोला। म माधव पाठक, योभन्दा पहिला लगभग क्रिकेटसँग रिलेटेड भएको लगभग 18 वर्ष भयो। 17 वर्ष पुरा कम्प्लिट मैले अबुधाबी शेख जायद क्रिकेट स्टेडियममा मैले काम गरेँ। काम गर्ने मौका पाइयो, त्यसअनुसारले मलाई धेरै म्याचहरू, धेरै अब इन्टरनेसनल क्वालिटी आइसिसीको रुलहरू इत्यादि कुराहरू गर्न धेरै ज्ञान लिन पाइयो। अनि त्यसपछि शारजामा आएँ। शारजा त्यसपछि म सिधै म नेपाल आउने थिएँ। नेपाल आउँदाखेरि मलाई के हुन्थ्यो भने, मैले इन्टरनेसनल लेभलमा मैले काम गरेको गरेपछि मलाई सिधै नेपालमा आएर मलाई काम गर्न मलाई गाह्रो हुन्छ भन्ने मलाई पहिले महसुस भएको थियो। मैले अझै डोमेस्टिक लेभलमा पनि मैले काम गरौँ कि भनेर मैले एउटा थट बनाइराखेको थिएँ। सुरुमा तपाईँ अब दुबईमा काम गर्नुभयो होइन, कसरी अब तपाईँ चाहिँ अब क्रिकेटको मैदानसँग सम्बन्धित रहेर चाहिँ काम गर्नुभयो होइन? अन्तर्राष्ट्रिय लेभलका चाहिँ थुप्रै मैदानहरू चाहिँ तपाईँले दुबईमा रहेर निर्माण गर्नुभयो होइन? सुरुमा चाहिँ कसरी चाहिँ तपाईँ यो क्रिकेटको मैदान क्षेत्रमा चाहिँ लाग्नुपर्छ भने कसरी लाग्नुभयो, थोरै आफ्नो बारेमा थोरै बताइदिनुहोस् न। यसो भयो, हुन त म नेपालमा हुँदाखेरि म फुटबल मैले डिस्ट्रिक्ट लेभलसम्म फुटबल खेलेको। ए हजुर, पूर्व खेलाडी म पहिला डिस्ट्रिक्ट लेभलको नवलपरासीको डिस्ट्रिक्ट लेभलसम्म मैले खेलेको हुनाले, अनि म स्पोर्ट्स भनेपछि अब क्रिकेट, अनि म गएपछि अनि त्यो हाम्रो जुन अनर थियो, अनर अब अनरले फेरि अब त्यो क्रिकेटसँग रिलेटेड रहेछ। अबुधाबी जाहिर क्रिकेट स्टेडियमका सचिव मतलब सेक्रेटरी रहेछन्, अनि उनले चाहिँ मलाई तिमीलाई त्यहाँ काम गर्न ठिक हुन्छ भनेर भनेपछि मलाई खुसी लाग्यो। तिमी गर्छ गर्दैनौ भनेर सोधेँ, मैले म स्पोर्ट्सको मान्छे हो, म स्पोर्टमा एकदम ह्याप्पी छु, म राम्रोसँग गर्छु भनेर मैले गरेँ। गएपछि अनि मैले दिन रात मैले केही भनेन। मैले जब स्पोर्ट्स जब क्रिकेटमा मैले जब अबुधाबीमा 3 महिना लागेको, 3 महिनामा युरो एसिया भन्ने इन्डिया पाकिस्तानको म्याच भयो। हामी पाँचजना स्टाफले हामीले युरो एसिया हामीले कम्प्लिट गरेपछि यति ह्याप्पी भए त्यहाँका मान्छेहरू कि आइसिसीका मान्छेहरू पनि ह्याप्पी भएपछि अनि हामीलाई चाहिँ एउटा हौसला पनि दिए, हामीलाई खुसी टिप्सहरू पनि दिए, खुब रमाए। पाँचजनाले प्रतियोगिता नै सम्पन्न गरियो उत्कृष्ट रूपमा। कतिवटा चाहिँ तपाईँले दुबईमा हुँदाखेरिमा कति अबुधाबीमा हुँदाखेरिमा कति जति चाहिँ त्यस्ता प्रतियोगिताहरू गराउनु भयो? इन्टरनेसनल म्याच एसोसिएट बाहेक मैले 400 वटा, मोर देन 400, 400 वटा यो टेस्ट मात्रै 60 वटा मैले गराएँ। मतलब त्यसमा काम गर्ने मौका पाइयो, धेरै अनुभवहरू एक्सपिरियन्सहरू लिने बटुल्ने मौका पाइयो। अनि त्यसपछि ओडिआई त अब लगभग 300 जति हाम्रो ओडिआई भयो। त्यसपछि T20 भयो, आइपिएल 42 वटा आइपिएलमा मैले खुद उगराएँ। अनि त्यसपछि T10 भयो, हाम्रो T10 हाम्रो पारस भाइ पनि जानुभएको थियो। अनि त्यसपछि काउन्टिजहरू भए, काउन्टिजहरू पनि म्याक्सिमम् हामीले सिजनमा लगभग इयरली 20-25 हामीले काउन्टिज पनि गराइयो। त्यस कारणले इङ्ग्लिस पिच, एसियन पिच, यो एसियन, अनि त्यसपछि क्विक पिच, अनि त्यसपछि डेथ पिच, र अनि त्यहाँबाट तपाईँको ब्रेक पिच कस्तो हुन्छ, यी सबै कुराहरू चाहिँ धेरै कुराहरूको अनुभव चाहिँ त्यहाँ बसेर तपाईँहरूले क्रिकेटको रङ्गशाला पनि अन्तर्राष्ट्रिय रङ्गशाला पनि बनाउनु, रङ्गशाला पनि हामीले कतिवटा बनाउनु भयो तपाईँहरूले? त्यहाँ तपाईँले बनाएको कतिवटा बनाएको अनुभव छ तपाईँलाई? मलाई म त्यहाँ जब क्रिकेटसँग जोडिएपछि 2005 अनि 2008 हामीले 5-8 हामीले 3 वर्षसम्म हामीले मेन ग्राउन्डमै गरियो। त्यसपछि अनि हामीले ओभल अबुधाबीमा अझै पनि छ, ओभल 1 र ओभल 2 अझै पनि अन्डर 19 वर्ल्ड कपहरू त्यहाँ भएका छन्। अनि त्यो हामीले त्यसमा मैले गरेको, त्यसमा मैले काम गरेँ। हुन त मभन्दा सिनियर एकजना हुनुहुन्थ्यो, तर म असिस्टेन्टको रूपमा मैले कम्प्लिट रूपमा मैले हेर्ने गर्थेँ, र अनि उहाँ पनि काम गर्न मलाई खुब मजा आउँथ्यो।
कति कति समयमा सम्पन्न हुन्थ्यो नि, कति समयमा त्यहाँ रङ्गशाला होइन अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला बन्थ्यो नि? अनि त्यसमा सर उहाँ विदेशमा र नेपालमा धेरै फरक छ। विदेशमा आज हामीले सुरु गऱ्यो भने इक्विपमेन्टहरू हाम्रो एकदम पर्याप्त रूपमा पाइने भएको हुनाले मेन पावरको धेरै उड्न लाग्ने इक्विपमेन्ट नै धेरै युज गर्ने भएको हुनाले हामीले लगभग दुई महिना पनि होइन हामीले डेढ महिनामा हामीले म्याचै खेलाउने हामीले डेढ महिनामा रङ्गशाला हामीले पूर्ण रूपमा प्याराफिट पनि बन्दै गर्छ अनि तपाईँको ग्राउन्डको काम बन्दै गर्छ, पिचको काम पनि जसरी यहाँ अहिले यो एक्स्ट्राटेकमा भइरहेको छ सेम त्यही उसले यो पनि धेरै दिन धेरै भएको छैन। अहिले आज मेरो ख्यालमा 38 डेज हुँदैछ यो बनाउन थालेको छ। यो कामको सुरुवात गरेर शिलान्यास गरेको त अलिक धेरै भयो, शिलान्यास गरेको पहिला हो, त्यसपछि जुन हामीले सेकेन्ड फेजमा हामीले काम गऱ्यौँ त्यो काम गरेको आज 38 दिन हुँदैछ। अब यसको काम हाम्रो 85% हामीले पर्सेन्ट काम गरिसक्यौँ, अब सिर्फ 15% मात्र बाँकी छ। माधव सर, अब तपाईँले दुबईमा पनि काम गर्नुभयो होइन, अझ क्रिकेटमै रहेर रङ्गशाला निर्माणको काम गर्नुभयो, अहिले पनि एक्स्ट्रा ट्रेक होइन यो अन्तर्राष्ट्रिय क्रिकेट मैदानको पनि तपाईँले जिम्मा पाउनु भएको छ, बनाउँदै हुनुहुन्छ, अनुभव कस्तो छ नि? अनुभव धेरै मलाई उहाँको र यहाँको अनुभव एउटा बनाइरहँदाखेरि उहाँको र अनुभव यहाँको अनुभवमा धेरै फरक छैन, किनभने जुन अनर छन् हाम्रो विनोद भाइ मैले जे भने त्यही उनले मानेका छन् र अनि मैले जुन भन्छु त्यसमा उनले कुनै पनि कुरा कम्प्रोमाइज गरेका छैनन् र अनि जस्तो स्लोप गर्नु पर्यो यसको बााउन्ड्रीको हामीलाई साइज भयो होइन, पहिला त हाम्रो लगभग 65 अराउन्ड 70 कुरा थियो, मैले भने 70 होइन हामीले टेस्ट नेसनसम्म हामीले हेर्नुपर्छ, लक्ष्य हाम्रो माथि हुनुपर्छ, टपमा हुनुपर्छ, हामीले 80 भन्दा कम्ती गराउनु हुन्न भनेर मैले जब भनेपछि उहाँले पनि सबै कुरो म्यानेज गर्नुभयो र अनि 80 हाम्रो यो भइरहेको छ र अनि तपाईँको यो जुन माटोको जुन हाम्रो स्लोप दिने कुराहरू ग्राउन्डको स्लोपको कुरा भयो, ड्रेनेजको कुरा भयो, इरिगेसनको कुरा भयो, तपाईँको पिचको कुरा भयो, क्लेको अब कहाँबाट ल्याउने, अब त्यस्तो अलिकति अप्ठ्यारो कतै पनि मान्नु भएको छैन, एकदम खुल्ला जहाँ जान पनि प्लेनको टिकट गरेर भए पनि हामीले त्यो काम गरिएको छ र अनि हाम्रो आज 38 दिनसम्ममा हाम्रो अहिलेसम्म हाम्रो 85% काम भयो, 38 दिनमा भनेपछि दुबईमा जस्तै काम छिटो भइरहेको छ, एकदम छिटो भइरहेको छ, अहिले त पिच पनि बनिसकेको छ, पिच पनि बनिसक्यो, अब हाम्रो सिर्फ अब ग्रास प्लकिङ गर्न मात्रै बाँकी छ। कस्तो छ फरक पिच अब दुबईमा बनाउँदाखेरिको पिच र यहाँको पिचमा केही फरक छ? दुबईको अन्तर्राष्ट्रिय मान्यता प्राप्त नै क्रिकेट मैदान बन्दैछ, यो दुबईको भन्दा केही फरक हुँदैन, अन्तर्राष्ट्रिय मापदण्डको अनुसारको हुन्छ, त्यही क्वालिटी सेम क्वालिटी हुन्छ, त्यो क्वालिटीभन्दा कम्ती मैले गराउन्न, जो उत्कृष्ट नेपालको लागि उत्कृष्ट पिच बनाउँछ, तर उहाँ दुबईमा गर्ने कुरा चाहिँ के छ भने दुबईमा चाहिँ पाकिस्तानको जुन मुल्तानको माटो जान्थ्यो त्यो क्लेमा र यसमा केही फरक त छ तर धेरै फरक छ। कस्तो खालको हुनुपर्छ पिच होइन, अहिले हामीले बनेको पिच कस्तो खालको हो? हाम्रो पिच कस्तो हुनुपर्छ भने पिचमा तल जुन बेसमा हाम्रो इँटा हुनु हुँदैन, इँटा भयो भने धेरै पिच बनाउँदाखेरिमा हामी देख्छौँ कि तल चाहिँ इँटाको प्रयोग गरेको होइन, रातो इँटाको प्रयोग हजुर हामी देख्छौँ, त्यो पिच त्यो इँटाको प्रयोग चाहिँ सबैभन्दा तलको जुन लेयरमा एकदम बेसमा इँटा प्रयोग गरेको, इँटाको इँटा पनि होइन इँटाको धुलो प्रयोग गरेर त्यसलाई कम्प्याक्ट गरेर पुरै हार्डनेस बनाउनु पर्छ, त्यसपछि त्यो माथि बल्ल हाम्रो स्वेलिङ ढुङ्गा हाम्रो करिब हाम्रो 8-9 इन्ची मोटाइमा हाम्रो सोलिङ हुनुपर्छ, त्यो भएपछि बल्ल त्योभन्दा माथि 3-4 इन्चीको हाम्रो गिटी बलुवा आउँछ, त्योभन्दा माथि बल्ल क्ले हुन्छ। अब हाम्रो नेपालमा अधिकांश मैले मौखिक रूपमा अनौपचारिक रूपमा मैले बुझ्दाखेरि त्यही इँटा लगाएर इँटामाथि नै माटो ऊ गर्ने देखाएको छु, मैले एक दुई ठाउँमा मैले देखेको पनि छु, तर त्यसो गर्दाखेरि पिच चाहिँ खराब हुन्छ, पिचको क्वालिटी आउँदैन, बाउन्स आउँदैन, यी धेरै विविध कुराहरू हुन्छ, त्यसले मोइस्चर राम्रो कन्ट्रोल हुँदैन, यी विविध कुराहरू हुने हुनाले
नेपालको पिचहरुमा चाहिँ अलिकति स्लो बाउन्स र अलिकति केही समय अगाडि पनि तपाईले हामीलाई उदाहरण सहित बताउनु भएको थियो कि बल हैन ग्राउन्डमा पिचमा ठोकिएपछि कति उचाइ सम्म उफ्रिनु पर्छ भनेर पनि तपाईले हामीलाई बताउनु भएको थियो भनेपछि यो अन्तर्राष्ट्रिय मापदण्ड अनुसार नै अहिले बनिरहेको छ अहिले सम्म अन्तर्राष्ट्रिय मापदण्ड अनुसार बनेको छ नो डाउट यसमा अब यो ग्रास लगाइसकेपछि कस्तो हुन्छ अब ग्रास लगाइसकेपछि यो यसको स्लोपिङ एक त मैले स्लोप मैले बराबर गराउने हो यसमा बल जब रोल गरेपछि तपाईको एकदम सजिलैसँग बाउन्ड्री होस् लुक राम्रो होस् अनि पानी माथिबाट रेलिङ भयो भने त्यो पानी चाहिँ सिधै ड्रेनेजमा जाओस् यी कुराहरूलाई चाहिँ मैले स्लो स्लोपहरू पनि 18 इन्चको दिइराखेको छु राम्रो छ हेर्दाखेरि राम्रो हुन्छ तपाईँको अझै लगभग हजुरले यो जान्न सक्नुहुन्छ कि नेपालमा उत्कृष्ट ग्राउन्ड रहेछ भन्ने कुरा हजुरले महसुस गर्न सक्नुहुन्छ अब हामी कति ठ्याक्कै कति दिनमा आइयो भने यो पूर्ण रूपमा बनेको देख्छौँ माधव सर हजुर एक महिनापछि आउनुभयो भने तपाईँले अब 1% पनि काम बाँकी रहँदैन एकदम कम्प्लिट एकदम निट एन्ड क्लिन ग्राउन्डको सम्पूर्ण ग्राउन्डको सम्पूर्ण काम हजुरले अब के बाँकी छ गर्न अब हाम्रो ग्रास हाम्रो अहिलेसम्म कम्प्लिट भइसकेको छैन एक हप्तामा हामीले ग्रास कम्प्लिट गर्छौँ त्यसपछि ड्रेनेजको काम हुँदैछ 3-4 दिनमा त्यो हुन्छ त्यसपछि हाम्रो फेन्सिङको काम जालीहरू लाग्दैछ अनि इरिगेसनको काम पनि हुँदैछ त्यसपछि अनि हाम्रो काम अनि ग्रासलाई ग्रोथ हुन दिने टाइम हो त्यो एक महिना भनेको ग्रासलाई ग्रोथ हुन दिने टाइम हो यदि ग्रास ग्रोथ चाँडै अब अहिले त सिजन पनि विन्टर सिजन छ केही स्लो ग्रोथ हुन्छ तर पनि त्यसको लागि अब कसरी छिटो ग्रोथ गराउने भन्ने कुरा त्यसको पनि थ्योरी मसँग छ सकेसम्म त्यो थ्योरी प्रयोग गरेर मैले ग्रासलाई जति सक्यो छिटो मैले ग्रासको ग्रोथ माधव सर अब अन्तिममा छौँ हामी कस्तो अब यो जनशक्ति चाहिँ कस्तो खालको पाउनु भएको छ अहिले काम गर्नलाई कतिको सजिलो छ काम गर्न त यस्तो हुन्छ जनशक्ति अनरको हिसाबले हुन्छ हाम्रो विनोद भाइ हाम्रो अनर यति यति राम्रो हुनुहुन्छ कि उहाँलाई विदेशकै मोडालिटीमा उहाँले काम गर्न चाहनु भएको छ र भइरहेको पनि छ उहाँ अगाडि हुनुभएको हुनाले मैले जे भने त्यो काम उहाँले गरिदिनु भएको छ उहाँको चाहिँ विदेश अस्ट्रेलियन मतलब विदेशी नै मोडालिटी भएको हुनाले र त्यही रुलले नै काम गरिरहनु भएपछि यहाँ अब कुनै अब क्रिकेट मैदान चाहिँ सरकारले बनायो भने होइन योजना हजुर 1-2 वर्षको 3 वर्षको योजना हुन्छ होइन 25 वर्ष योजना बनाएर चाहिँ काम गरिरहेको हुन्छ होइन तर हामीले चाहिँ यो निजी क्षेत्रबाट चाहिँ साँच्चीकै नै काम गऱ्यो भने 1-2 महिनामा नै मैदान निर्माण हुन्छ भने चाहिँ एउटा उदाहरण चाहिँ हामीले प्रस्तुत गर्न लाग्छौँ भने ग्राउन्डको एज अ ग्राउन्ड ग्राउन्ड र पिचको लागि मैले इन्डिभिजुअल यदि पिच मात्रै गर्ने हो भने मैले एक हप्तामा मैले गराउन सक्छु एक हप्तामा पिच कम्प्लिट हुन्छ एक हप्तामा सुरु गरेको जिरोबाट मैले टपसम्म फ्ल्याट ग्रास विदाउट ग्रास फ्ल्याट पिच चाहिँ मैले एक हप्तामा मैले गराएको शारदामा मैले एउटा कमर्सियल ग्राउन्ड थियो स्कुलको त्यसमा मैले गराएर लगभग T20 147 रन चेज गरेको फर्स्ट इनिङमा 147 भयो भने सेकेन्ड इनिङमा 152 उनीहरू लास्ट बलमा छक्का ऊ हानेर 152 बनाएको थियो मलाई रनमा पनि राम्रो थियो विकेटको बिहेभमा पनि राम्रो थियो र उत्कृष्ट उनीहरूले पनि राम्रो मलाई तारिफ गरेका थिए कि राम्रो बनाइदिनु भयो भनेर यसरी अब ग्राउन्ड र आउटफिल्ड र पिच भन्ने हो भने 2 महिनामा हाम्रो कम्प्लिट गर्न सकिन्छ नेपालमा त अब जे पनि काम ढिलो हुन्छ भन्छन् होइन अब सरकारी काम त झनै ढिलो हुन्छ सरकारी कामहरू चाहिँ ढिलो हुन्छ भन्ने त्यो अब लगभग सबैलाई थाहा नै छ तर प्राइभेट रूपमा अथवा यदि सबै कुरो सरकारले नै राज्यले पनि यदि चाह्यो भने लगभग 2 महिनामा गर्न त ठुलो कुरो सकिँदो रहेछ भने उदाहरण पनि हो मजासँग होइन तर लगानीको सुनिश्चित भएर काम गरियो भने चाहिँ आर्थिक रूपमा उनीहरूले सपोर्ट गरे र अरू जुन हाम्रो प्राविधिक रूपमा उनीहरूले सपोर्ट गरे भने यो ग्राउन्ड नै बनाउनको लागि त 2 महिना पनि कुर्नु पर्दैन साँच्चै भन्यो भने यदि समर सिजन हो भने गर्मीको याममा हो भने 1.5 महिनामा तयार हुन सक्छ हुन्छ माधव सर अब फेरि हामी पछि मलाई धेरै धेरै खुसी लाग्यो होइन रङ्गशाला निर्माणको कामलाई चाहिँ अवश्य गतिमा चाहिँ अगाडि बढाउनु अवश्य पनि बढाइन्छ फेरि भेट हाम्रो 1 महिनापछि हुनेछ अवश्य पनि धन्यवाद